नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको मौसममा अहिले तीन प्रणालीको एकैसाथ प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको प्रभाव रहेको छ। यसै गरी देशको पूर्वी र मध्य भागमा भने भारतको बिहार तथा आसपासको क्षेत्रमा रहेको निम्न चापीय प्रणालीको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। आज बिहान कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको छ। आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा दिउँसो मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। आज राति पनि कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थान तथा गण्डकी प्रदेशका एक दुई स्थानमा राति पनि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले मंगलबार बिहान जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। यस्तै जल तथा मौसम विज्ञान विभागले आउँदो पुस 16 गतेको अवधिको हावापानीको आंकलन पनि सार्वजनिक गरेको छ। यही असोज 15 पुस 16 सम्मको अवधिमा विभागले सोमबार सार्वजनिक गरेको आंकलन अनुसार कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका दक्षिण पूर्वी भूभाग र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा सरदर भन्दा बढी वर्षा हुने अनुमान गरेको छ। कर्णाली प्रदेशका मध्य तथा उत्तरी भाग र सुदूरपश्चिम प्रदेशका उत्तरी भागमा सरदर भन्दा कम वर्षा हुने र देशका बाँकी भूभागमा सरदर वर्षा हुने सम्भावना रहेको छ। अधिकतम तापक्रम देशका अधिकांश भूभागमा सरदर भन्दा बढी हुने र न्यूनतम तापक्रम पनि देशैभर सरदर भन्दा बढी हुने सम्भावना रहेको आंकलन सार्वजनिक गरिएको विभागकी सूचना अधिकारी एवं मौसमविद विभूति पोखरेलले जानकारी दिएकी छिन्। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका दक्षिण पूर्वी भाग तथा लुम्बिनी प्रदेशका पूर्वी भागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको जनाइएको छ। कोशी प्रदेशको उत्तरी भाग, मधेस प्रदेशको पश्चिमी भाग र बागमती प्रदेशको पूर्वी भाग तथा दक्षिणी भागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 45%-55% प्रतिशत रहेको छ। कोशी प्रदेशको दक्षिणी भूभाग, मधेस प्रदेशको पश्चिमी भाग, बागमती प्रदेशको उत्तर पश्चिम भाग र गण्डकी प्रदेशको दक्षिण पूर्वी भागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 35%-45% रहेको बताइएको छ। त्यसै गरी कर्णाली प्रदेशका मध्य तथा उत्तरी भाग र सुदूरपश्चिम प्रदेशका उत्तरी भागमा सरदर भन्दा कम वर्षा हुने सम्भावना 35%-45% र देशका बाँकी भूभागमा सरदर वर्षा हुने सम्भावना 35%-45% नै रहेको विवरणमा उल्लेख गरिएको छ। यस्तै देशका अधिकांश स्थानमा अधिकतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना रहेको छ। बागमती प्रदेशको मध्य तथा दक्षिणी भाग, मधेस प्रदेश को पश्चिमी भाग, गण्डकी प्रदेशको मध्य तथा पश्चिम भाग, लुम्बिनी प्रदेशका मध्य तथा पूर्वी भाग र कर्णाली प्रदेशको पूर्वी तथा उत्तरी भागमा अधिकतम तापक्रममा सरदर भन्दा बढी हुने सम्भावना 45%-55% रहेको छ। कोशी प्रदेशका मध्य भाग, मधेस प्रदेशका पूर्वी भाग र बागमती प्रदेशका उत्तरी भागमा अधिकतम तापक्रम सरदर हुने सम्भावना 35%-45% छ भने बाँकी भूभागमा सरदर भन्दा बढी हुने सम्भावना 35%-45% रहेको छ। न्यूनतम तापक्रम देशैभर सरदर भन्दा बढी हुने सम्भावना छ। सुदूरपश्चिम कर्णाली प्रदेशका पश्चिमी भाग र लुम्बिनी प्रदेशका पश्चिमी भागमा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना 55%-65% रहेको छ। त्यसै गरी कर्णाली प्रदेशका पूर्वी भूभाग, लुम्बिनी प्रदेशका मध्य भाग, गण्डकी प्रदेशका मध्य तथा उत्तरी भाग, बागमती प्रदेशको अधिकांश भाग, मधेस प्रदेशका पूर्वी भाग र कोशी प्रदेशमा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना 45%-55% रहेको छ। बाँकी भूभागमा सरदर भन्दा बढी हुने सम्भावना 35%-45% रहेको विभागले जानकारी गराएको छ।